नमस्कार बंगला चुली टीवी नेपाल सब्सक्राइब लाइक कमेंट शेयर करते जानूगा तपाईहरुको लागि राम्रा राम्रा भिडियोहरु पोस्ट करते जाने पक्कै पनि तपाईहरुले माया गरिदिनुला आगामी दिन श्रृंखलाहरुमा पनि यस्तै राम्रा राम्रा भिडियोहरु पोस्ट करते जाने तपाईहरुको लागि भनेर नै बंगला चुली टीवी नेपाल चाहिँ खोलाइसकेको छु पक्कै पनि बंगला चुली टीवीमा तपाईहरुले आएका केही भिडियो हेर्न सक्नुहुनेछ त्यसको लागि तपाईहरु भने प्रतीक्षा गर्दै गर्नुहोला त्यसको लागि हेरिदिनु होला त्यसको लागि धेरै धेरै धन्यवाद पलु भर तिमी नै हो सन्तिनी मेरो उताको छारा चौतारीमा सन्तिनी पिपलु भर तिमी नै हो सन्तिनी मेरो उताको छारा यति माया सानुले तिमीले गर्छौ तिमी मेरो सन्तिनी नभए मै मर्छु चौतारीमा सन्तिनी पिपलु भर तिमी नै हो सन्तिनी मेरो ताको छारा चौतारीमा सन्तिनी पिपलु भर तिमी नै हो सन्तिनी मेरो ताको छारा एउटै ठाउँमा सन्तिनी पच्केर खाना पाम स्वर्गमा नि सन्तिनी सँगसँगै जान पाम चौतारीमा सन्तिनी पिपलु भर तिमी नै हो सन्तिनी मेरो ताको छारा चौतारीमा सन्तिनी पिपलु भर तिमी नै हो सन्तिनी मेरो ताको छारा तिमी नै हो सन्तिनी मेरो ताको छारा हस् धन्यवाद सबै ताली बजाइदिनुहोस् है त र बहिनी अब आजलाई यति नै है र अन्त्यमा जान जाँदै बङ्गला चुली टिभी नेपाललाई के भन्न चाहनुहुन्छ ल मेरो गीतले तपाईँहरूलाई अगाडि बढाइदिनु होला लाइक कमेन्ट सब्सक्राइब बङ्गला चुली टिभी नेपाललाई बङ्गला चुली टिभी नेपाललाई धन्यवाद धन्यवाद दिन चाहन्छु